नमस्कार दर्शकहरु, सम्पूर्ण मिडियामा एक साथ स्वागत छ। आज हामी अर्जुन विक र उनकी श्रीमतीको विषयमा केही नयाँ कुरा खुलासा गर्न गइरहेका छौँ। खास गरी अर्जुन विकले भाइरल बन्नको लागि नाटक गरेको भन्ने किसिमका विभिन्न कुराहरू मिडियामा यति बेला सार्वजनिक भइरहँदा उनकी श्रीमती लक्ष्मी विकको स्वास्थ्य अवस्था भने निकै खराब रहेको कुरा यति बेला बाहिर आएको छ। साथै उनकी श्रीमती लक्ष्मी विकलाई डिप्रेसन पनि भएको भन्ने खालका कुराहरू पनि बाहिर आएका छन्। यति बेला लक्ष्मी विक यति तनावमा छिन् कि उनले अहिले त्यो बाहिर आएर मानिसहरूसँग कुरा गर्न सक्ने अवस्था पनि छैन, सजिलै मन भुलाउन सक्ने अवस्था पनि छैन, किनकि उनकै श्रीमान अर्जुन विकले उनीमाथि निकै विभिन्न गम्भीर आरोपहरू लगाएका छन्, चरित्र हत्या गरेका छन् भन्ने कुराहरू उनकी श्रीमती लक्ष्मीको आरोप छ। पक्कै पनि कतै न कतै उनको श्रीमानले आफू चर्चामा आउनको लागि र आफू भाइरल भइसकेपछि यो सबै व्यवहार गरेका त होइनन् भन्ने कुरा पनि यति बेला चर्चामा छ। त्यो बच्चा त अब लक्ष्मीले पाउनुपर्ने होइन र खासमा त्यो बच्चा चाहिँ किन त्यसरी उसले नदिएको कि के भएको, यो पछि भाइरल भइसकेपछि उसले खोसेको भन्ने कुरा आएको छ नि, यो हो हजुर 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 ए त्यो जब फोटो भाइरल भयो थाहा भयो। अनि र यसमा चाहिँ त्यो अर्जुनको मात्र खेल हो कि त्यस पछाडि अरू कोही पनि लागेका छन् यो खेल गर्नलाई चाहिँ भनौँ न, फोटो भाइरल गराइदिनु भयो त्यसपछि म मिडिया आउँछु क्यामेरा लिएर आउँछु कोठामा भनेपछि चाहिँ उसले श्रीमती लिएर गएर अनि बसबाटमा छोडिदिएर पठाइदिएछ भनेपछि जब त्यो फोटो भाइरल भइसकेपछि अब चाहिँ म मिडियामा हिट हुने भए है भाइरल हुने भए है भनेर उसले श्रीमती लिएर आफै जान पठाइदिएछ। अनि त्यसपछि विभिन्न नाटक र नौटङ्की रचियो होइन, उसलाई हिरो बनाइयो तर एउटा महिलाको इज्जतमाथि कसैले सोचेन कि यहाँ त्यसरी उसलाई हिरो बनाइरहँदाखेरि उसलाई ठुलो मान्छे बनाइरहँदाखेरि ऊ एउटा महिलाको इज्जत गइरहेको छ, एउटा नारीको चरित्र हत्या भइरहेको छ, त्यो कसैले सोचेनन्। यहाँ धेरै केस छन् कि बच्चाको सेन्टिमेन्ट देख्ने देखाउने पैसा बुझ्ने, यहाँ चाहिँ अहिले केस भएको छ भने मिडियामा भाइरल हुन आउने बच्चा बोक्ने बच्चा देखाएपछि यहाँ पैसा पाइँदो रहेछ है, देश विदेशबाट चाहिँ बच्चा देखाउने बित्तिकै चाहिँ पैसा गुटुटु आउँदो रहेछ भन्ने सोचाइले गर्दाखेरि यहाँ जसले पनि नाबालक बिचरा साना साना बच्चाहरू बच्चालाई त खासमा भगवान्को रूप भनिदिने हो नि त, त्यस्ता बच्चा युज गरेर यसरी भाइरल हुने अनि देश विदेशबाट टन्न पैसा पठाउने होइन, अब टन्न पैसा पठाइदिनुहुन्छ किनभने देश विदेशबाट होइन त्यो 48 डिग्रीको घाममा काम गरेर आफ्नो श्रीमती आफ्नो बच्चालाई नपठाइकन त्यो मायाले पठाइदिएको हो नि त, बच्चा देखेर यस्तो बिचरा गरिब रहेछ भनेर पठाइदिएको नि, तर यहाँ त खेल भइरहेको छ क्या, कहिले कोसँग देखियो अरे कहिले कोसँग भेटियो, एउटा नारीको चरित्र हत्या गरेर पैसा कमाउने चाहिँ उसलाई कसले दियो अधिकार के, त्यस्ता व्यक्तिलाई चाहिँ जेल हाल्ने कि नहाल्ने, म त भन्छु त्यो अर्जुन एक नम्बरको फ्रड हो र यो ल्याउने मिडिया होस् या कसले खिचेर भाइरल बनायो त्यो पनि फ्रड हो, जसले आइडिया दियो जस्तो लाग्छ क्या मलाई, त्यो ब्लड क्यान्सर भएर बेडमा छटपटाएर मर्ने अवस्थामा है रुँ गरेर मेरो ज्यान बचाइदियो हुन्थ्यो भन्ने मान्छेले यहाँ सहयोग पाएका छैनन्, तर यस्ता व्यक्तिहरूले पाइरहेका छन् जसलाई त आवश्यकै छैन क्या, ताको भरमा भाइरल हुने पैसाको बर्सात हुन थालेपछि आफूले आफूलाई सलमान खान शाहरुख खान सम्झेर होइन, अब त त्यस्ता लक्ष्मी त हजारौँ आउँछन् भनेर विभिन्न उसको इज्जतमाथि लालसना लाउने देश विदेशमा बस्ने यहाँ कमेन्ट गर्नेहरूले पनि त्यही महिलालाई घोचेका छन् टर्चर दिएका छन् तर वास्तविक कुरा त के हो भनेर बुझेका छैनन् नि त। म स्वागत गर्न चाहन्छु, स्वागत छ सरिताजी, हजुर धन्यवाद। के साँच्चिकै अर्जुन विककै कारणले गर्दा लक्ष्मी विक अर्थात् उनकी श्रीमती अहिले लगभग डिप्रेसनको मुखमा पुगेको भन्ने कुरा छ होइन, के साँचो हो त यो कुरा? हेर्नुहोस् अब मैले साँचो र झुटो भन्यो भने त हामी होइन त्यसै जनताहरूले त हामीलाई रुचाउन छोडिसक्नु भयो होइन, अब हामीले सत्यको पक्षमा कुरा गरिरहँदा पनि यिनीहरू त जे गर्दा पनि विरोधै बोल्छन् जसको बारेमा पनि विरोधै बोल्ने हो भन्ने जस्तो उहाँहरूलाई भान्छ, तर पनि म के भन्न चाहन्छु भने एउटा महिला एउटा नारी भएको हिसाबले एउटा बच्चाको आमा भएको हिसाबले होइन मान्छेको सबैभन्दा ठुलो कुरा इज्जत हुन्छ क्या, त्यो इज्जत त्यो माथि पनि छोरा मान्छेको भन्दा ठुलो इज्जत छोरी मान्छेको हुन्छ किनभने होइन घर एउटा घरमा होइन घरको लक्ष्मी भन्न मानिन्छ महिलालाई होइन, अब एउटा आमा राम्रो भयो भने घर पुरै राम्रो हुन्छ, एउटा
सबैभन्दा घरको इज्जत रहने भनेको महिला या आमाको इज्जतबाट घरको इज्जत रहन्छ, किनभने पुरुषको त बरु दुईवटा चारवटा बिहे गरेर आउँदा पनि गाउँ होइन, अब हाम्रो समाजले सहर्ष स्वीकार्छ, तर महिलाको सबैभन्दा ठुलो कुरा महिलाको इज्जत हुन्छ। तर उहाँ यहाँ त के भएको छ भने एउटा नारीको एउटा महिला अझ उमेरै नपुगेकी बाल विवाह गरेका रहेछन् होइन, त्यो बालिक बच्चीको इज्जतै लिने होइन धज्जी उडाउने काम भएको छ क्या, विभिन्न मिडियाको कारणले गर्दा भाइरल भएँ भनेर कस्तो किसिमको भाइरल हो जसले त एउटा मान्छेको जिन्दगी नै बर्बाद गरिदिन्छ, जिन्दगी नै खराब गरिदिन्छ। यदि लक्ष्मीलाई तलमाथि भयो भने के गर्ने, उसको यत्रो इज्जत गइसक्यो, सारा संसारसम्म उसको बाबुआमाले मुख देखाएर हिँड्न सकेका छैनन्, किनभने अब सारा मिडियाले त इज्जत लिइसक्यो, 3 करोड नेपाली सामु त यो पुगिसक्यो, अर्जुन बिक आफूले आफूलाई ठुलो सुपरस्टार भन्छ, पहिला त प्लानिङ गरेका रहेछ नि त, प्लानिङ गर्ने अनि बच्चा भाइरल भएको त्यो फोटो सरु भन्ने हो कि कसले खिचेको त्यो फोटो भाइरल भएपछि श्रीमतीले आफ्नै सल्लाहले यसो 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 गरौँ भन्ने सल्लाह गर्ने अनि श्रीमतीलाई माइती पठाउने अनि उसको इज्जत लिने अनि हेर भाइरल बन्ने, यो कस्तो किसिमको भाइरल हो क्या, यो मिडिया चाहिँ के किसिमको हो क्या, म भन्न चाहन्छु कि कसैको इज्जतको इज्जतमाथि खेलेर कसैलाई होइन मर्न सत्त बाध्य हुन्छ क्या, यस्तो कुरा गर्दै जाने हो भने त कसै इज्जतै गयो, सबै थोक गयो भने मान्छे मर्न सुद्ध बाध्य हुन्छ, अझ नारीको इज्जतै गएको छ भने यहाँ त सरासर सबै पक्षबाट दोषी चाहिँ मिडिया पनि देखिन्छ र जो अर्जुन बिक हो ऊ पनि देखिन्छ। भनेपछि अर्जुन बिक फेक हुन् भन्ने कुरा अहिले आइरहँदा हजुर हजुर तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् मैले त फर्स्टमा पनि यो केसमा त इन्ट्रेस्ट नै नदिएको, किनभने मलाई अब त होइन अब जब 2-4 केस त्यो फ्रड भएर आइसक्यो होइन, भाग्य नेउपानेले ल्याएको केस जस्तो फ्रड भएर आइसक्यो, विजय साईको केस फ्रड भयो, बच्चाको केस फ्रड भयो, हामीले भनेर कसैले विश्वास गर्नेवाला छैनन्। अब यो केसमा बोलिरहनु मलाई जरुरी जस्तै लागेन क्या, किनभने मैले वास्ता पनि गरेको छैन क्या यो केसलाई, तर पनि मैले एउटा नारीको इज्जत गइरहँदाखेरि एउटा कुनै आमा हो नि त बिचरा, त्यो नाबालिकै रहेछन् होइन, उनीहरूले भागेर बिहे गरे होला नि, के गरेर बिहे गरे होला नि, त्यो कुरा सरोकार भएन, तर एउटा नारीको इज्जत गयो नि त, नारीको इज्जत कुनै खेलाउन हो र यहाँ सबैजना मिलेर खेलिदिएको, उसलाई गाली गर्ने उसको चरित्रलाई सहु गरेर गाली गर्ने अधिकार होइन कमेन्ट गर्नेलाई या मिडियालाई कसले दियो क्या, सुपर स्टार अर्जुनले त्यो पछि कुरै नबुझिकन एउटा व्यक्ति ल्याउने भाइरल बनाउने उसको पछाडि दौडिने उसको पछाडि त्यस पछाडि उसको श्रीमती थियो नि त, उसको इज्जत लिलाम भइरहँदा माटोमा मिलिरहँदा उसको श्रीमतीको पछाडि पनि उसको माइती पक्ष हुन्छन् विभिन्न हुन्छन्, त्यो इज्जत कहाँ गयो क्या, इज्जतै डामाडोल हुने गरी मिडिया कसै व्यक्तिको पछाडि लाग्ने, मैले त अस्ति पनि भनेको थिएँ कि मिडिया कुनै व्यक्तिको पछि लाग्नेलाई मिडिया भनिँदैन, एउटा व्यक्तिको पछि लागेर बिहे गराइदिने डिभोर्स गराइदिने इज्जत लिलाम गराइदिनेलाई मिडिया भनिँदैन भनेको थिएँ, तर यहाँ चाहिँ एउटा नारीको इज्जतै गएको छ होइन। अब न्यायपालिकाले के भन्यो भन्दाखेरि उसले बाल विवाह भनेको बाल विवाहको मुद्दा अहिले भइरहेको छ के भइरहेको छ नमिल, तर पनि उनीहरूको साठगाँठमा या म भाइरल भएँ अब फोटो भाइरल भयो भनेर त्यसपछि रहेछ नि त उनीहरूले प्लानिङ गरेर गरेको रहेछ यो सब, भनेपछि त यहाँ त अब के भन्ने केलाई कसलाई दोष दिने कसलाई नदिने, तर यहाँ एउटा नारीको चाहिँ पुरै इज्जत लिएको छ, यो चाहिँ एकदमै दुःखको कुरा हो क्या। भनेपछि भाइरल हुँदासम्म इन्टरभ्यू दिँदासम्म लक्ष्मी बिका पनि यही थिइन्, जब उनी धेरै भाइरल भयो अर्जुन त्यसपछि चाहिँ उनले जबरजस्ती श्रीमतीलाई घर पठाएका हुन्, हजुर यो चाहिँ खुलासा भएर आउँदैछ होइन, यो कुराहरू जब ऊ भाइरल भयो अनि त्यसपछि त उसलाई अब श्रीमती किन चाहियो त होइन, ऊ त सुपर स्टार अब अहिले त गायक रे के रे, अनि म त एउटा अर्को कुरा के भन्न चाहन्छु भने देश विदेशबाट सहयोग पनि अब मिडिया पनि जो एउटा भाइरल भएर आयो त्यसकै पछाडि जाने त्यसैलाई हेर्नुहोस् त भनेर देखाउने सबैजना त्यही गर्ने, अनि के देश विदेशबाट सहयोग पनि जो भाइरल भएर आएको छ त्यसैलाई मात्र सबैले सहयोग पठाइदिँदाखेरि त अब त्यो ऊ त अब सुपर स्टार भन्दा अब एक सुका नहुने मान्छेलाई एकैचोटि 3-4 लाख भयो भने त कहाँबाट कहाँ पुग्छ क्या मान्छेको अब आफ्नो त्यो के आकाशको त्यो फल भने जस्तो भयो उसलाई त के गरौँ कसो गरौँ भयो, अनि उसलाई श्रीमती किन चाहियो त, अब त्यस्ता लक्ष्मी त हजारौँ आउँछ नि, उसँग टन्ड सम्पत्ति छ पैसा छ भनेपछि त हजारौँ लक्ष्मी आउँछन्, तर त्यो पैसाको त्यो उसलाई दिएको जति पनि देश विदेशबाट दुःख मेहनत पसिना बगाएर सहयोग गर्नुभएको छ त्यो सहयोगको कुनै अर्थ रहँदैन, किनभने त्यो उसले आफूले मेहनत गरेर कमाएको होइन, उसलाई ठिक्क सहयोग गर्ने पनि लिमिट हुन्छ क्या, लिमिटमा सहयोग गर्यो भने उसलाई चाहिने जति आवश्यकता थियो त्यति सहयोग गरिदिएको भए, उसले एउटा रिक्सा किनिदिएर होइन उसलाई आफ्नो गरी खा भनेर छोडिदिएको भए अलग कुरा थियो क्या, तर उसलाई गीत रेकर्डिङ रे विभिन्न अब ट्यालेन्ट भएको भए छुट्टै कुरा है, उसँग गाउने क्षमता एकदमै ट्यालेन्ट भएको भए छुट्टै कुरा, तर गीत सङ्गीतकै धज्जी उडाएको छ क्या यहाँ त गायक भनेको छ त्यस्तो त, अब त्यो त धेरै प्रचारबाजी गरेर धेरै आकाश छोउने काम गर्यो,
भने पनि त्यो मान्छे मत्तिन्छ क्या, त्यो मत्तेको हो क्या अर्जुन बिक चाहिँ, यो चाहिँ मिडियाले पनि गर्दा हो। र म अब अरू कुरा के छ जानकारी चाहिँ उसको बुवासँग चाहिँ लिन्छु होइन, बुवा बुवासँग कुरा गर्ने, लक्ष्मीको बुवा, हजुर अँ लक्ष्मीको बुवासँग कुरा गर्छु। भनेपछि लक्ष्मी लक्ष्मी चाहिँ घरमै छिन् होइन कहिले? हजुर अँ लक्ष्मी घरमै छिन् होइन, उसलाई डिप्रेसनमा गएको भन्ने पनि कुरा सुनेको थियो होइन। त्यही त अब यसरी उनको एक हिसाबले चरित्र हत्या भइरहँदा दुवै पक्षका कुरा चाहिँ सुन्नु उत्तिकै आवश्यक छ होइन, मिडियाले पनि लिँदाखेरि दुवै पक्षको कुरा सुनेर लिनुपर्छ। एक पक्षको हामीले अर्जुनको कुरा गरिरहँदा लक्ष्मीको पनि चरित्र हत्या हुनु हुँदैन। हजुर हजुर हेलो बुवा नमस्कार, ए म चाहिँ सुन्नु न महिला अधिकार कर्मी अनि सामाजिक अभियन्ता सविता भट्टराई होइन, अनि सुन्नु न लक्ष्मीलाई अहिले कस्तो छ, ऊ डिप्रेसनमा गएको भन्ने सुनेको थियो, लक्ष्मीलाई अहिले कस्तो छ? हजुर अँ उसको स्वास्थ्य स्थिति के छ भनेर सोधेँ क्या मैले। हजुर हजुर म पनि एउटा महिला आमा भएको हिसाबले मैले अहिलेसम्म केही पनि बोलेको थिइनँ, तर त्यो नानी मभन्दा पनि सानी नानी होइन, बिचरा बच्चाको आमा, म पनि बच्चाको आमा हो क्या, कसैको इज्जत लिलाम भइरहँदाखेरि उसको इज्जत गएपछि हजुरहरूको इज्जत यहाँ मिडियामा हालेर विभिन्न धज्जी उठेको छ नि त हजुरहरूको, त्यही भएर मलाई चाहिँ आज बोल्न मन लाग्यो क्या, हजुरसँग कुरा गर्न मन लाग्यो। हजुर म काठमाडौँदेखि सविता भट्टराई सामाजिक होइन, म महिला अधिकार कर्मी पनि हो होइन, अनि त्यहाँ न्यायिक पालिकामा चाहिँ कुरा के भयो? हजुर ए ए अनि सुन्नु न म एउटा कुरा सोधौँ है हजुरलाई, जब त्यो बाबु बोकेर त्यो अर्जुनको फोटो भाइरल भयो नि त्यसपछि उहाँ सल्लै भएर नानी त्यहीँ थिइन् त्यति बेला, त्यो अब माइती पठाएको त्यो मनमुटा भएको केही पनि होइन, पछि नाटक रचिएको भन्ने कुरा आएको छ, त्यो चाहिँ सही हो? हजुर अनि त्यो बच्चा जब भाइरल भयो अनि त्यसपछि विभिन्न नाटक रचिएर अनि लक्ष्मीलाई माइत पठाइयो होइन, उसको स्वास्थ्य अवस्था चाहिँ अहिले कस्तो छ किनभने? हजुर हजुर किनभने अब एउटा महिलाको होइन तपाईँहरूको पनि इज्जत गएको छ, एउटा उस लक्ष्मीको त झन् चारैतिर बदनाम, विभिन्न अब कसैलाई अधिकारै नभएको कुरामा यहाँ विभिन्न उसको चरित्रमाथि नै होइन चरित्र हत्या भएको छ, त्यो हामीले पनि बुझेका छौँ होइन, उसको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ भनेर खासमा मैले कन्ट्याक्ट गरेको। हजुर हजुर अनि हेर अब त्यो बच्चा त अब लक्ष्मीले पाउनुपर्ने होइन र खासमा, त्यो बच्चा चाहिँ किन त्यसरी उसले नदिएको कि के भएको, यो पछि भाइरल भइसकेपछि उसले खोसेको भन्ने कुरा आएको छ नि, यो हो? हजुर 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 ए त्यो जब फोटो भाइरल भयो अनि हेर यसमा चाहिँ त्यो अर्जुनको मात्र खेल हो कि त्यस पछाडि अरू कोही पनि लागेका छन् यो खेल गर्नलाई चाहिँ भनौँ न? हजुर सरू हजुर त्यो सरू भन्ने हो ए हस् बुवा हस् लक्ष्मीको स्वास्थ्य स्थिति के छ भनेर गरेँ क्या, खासमा म पनि महिला अधिकार कर्मी भएको हिसाबले होइन एउटा नारीको इज्जत गइरहँदाखेरि मैले पनि केही बोल्नुपर्छ भनेर मैले हजुरलाई कन्ट्याक्ट गरेँ। हस् बुवा थ्याङ्क यू हस् हस् खास के रहेछ त अलि हामीले त अलिक टाढा सुनेनौँ होइन, के भन्नुभयो खास एक्ज्याक्ट कुरा? एक्ज्याक्ट कुरा चाहिँ के भन्नुभयो भने जब फोटो भाइरल भयो जसले फोटो भाइरल गराइदिनुभयो त्यसपछि म मिडिया आउँछु क्यामेरा लिएर आउँछु कोठामा भनेपछि चाहिँ उसले श्रीमती लिएर गएर अनि बस पार्कमा छोडिदिएर पठाइदिएछ।
भनेपछि जब त्यो फोटो भाइरल भइसकेपछि अब चाहिँ म मिडियामा हिट हुने भएँ है, भाइरल हुने भएँ है भनेर उसले श्रीमती लर आफै जानाजान पठाइदिएछ। अनि त्यसपछि विभिन्न नाटक र नौटङ्की रचियो होइन, उसलाई हिरो बनाइयो, तर एउटा महिलाको इज्जतमाथि कसैले सोचेन कि यहाँ त्यसरी उसलाई हिरो बनाइरहँदाखेरि, उसलाई ठुलो मान्छे बनाइरहँदाखेरि ऊ एउटा महिलाको इज्जत गइरहेको छ, एउटा नारीको चरित्र हत्या भइरहेको छ, त्यो कसैले सोचेनन्। र अब म कमेन्ट गर्नेहरूलाई हाम्रो विषयमा पनि विभिन्न यावत कुराहरू आउँछ होइन, विजय साईको केसदेखि लिएर अब बच्चाको केसदेखि लिएर विभिन्न हामीले भन्यौँ भन्दा यावत कुराहरू गर्छन् नि, यहाँ भिडियो भए यसरी हेरेको भरमा कुरा गर्नेहरू छन् क्या, कमेन्ट गर्नेहरू पनि यसरी बोल्यो अब त्यही सत्य मानेर कमेन्ट गरेहरू हुनुहुन्छ क्या, तर के कुरा सत्य तथ्य नबुझिकन एउटा फिल्मी शैलीमा बच्चा बोकेको छ, ऊ त फिल्ममा काम गर्ने रहेछ नि त होइन, भान्सा सान्सा स्पोर्ट बोय भनौँ न, स्पोर्ट बोयको काम गर्ने रहेछ, उसले त टेक्निक जानेको या उसलाई कसैले सिकायो, त्यसपछि उसले बच्चा बोकेपछि भाइरल भयो, फोटो भाइरल हुने बित्तिकै मिडियाहरू गुटुटु, त्यसपछि त उसले श्रीमती पठाइदियो, अनि आफू चाहिँ अब उसले आफूलाई आफूलाई त सलमान खान सोच्यो क्या, म त सलमान खान हो, अब त मलाई यस्ता लक्ष्मी त हजारौँ भेटिन्छन्, अब मलाई त्यो लक्ष्मीको केही खाँचो छैन, त्यस्तो व्यक्तिलाई अब हेर्नुहोस् है, अब अहिले यसरी मतिरहँदाखेरि त्यो बच्चा जसले त्यो बच्चाको सेन्टिमेन्ट देखाइयो नि त, यहाँ धेरै केस छन् कि बच्चाको सेन्टिमेन्ट देख्ने देखाउने पैसा धुत्ने, यहाँ चाहिँ अहिले के भएको छ भने मिडियामा भाइरल हुन आउने, बच्चा बोक्ने, बच्चा देखाएपछि यहाँ पैसा पाइँदो रहेछ है, देश विदेशबाट चाहिँ बच्चा देखाउने बित्तिकै चाहिँ पैसा गुटुटु आउँदो रहेछ भन्ने सोचाइले गर्दाखेरि यहाँ जसले पनि नाबालक बिचरा साना साना बच्चाहरू, बच्चालाई त खासमा भगवान्को रूप भनिने हो नि त, त्यस्ता बच्चा युज गरेर यसरी भाइरल हुने अनि देश विदेशबाट तन्न पैसा पठाउने होइन, अब तन्न पैसा पठाइदिनुहुन्छ किनभने देश विदेशबाट होइन त्यो 48 डिग्रीको घाममा काम गरेर आफ्नो श्रीमती आफ्नो बच्चालाई नपठाइकन त्यो मायाले पठाइदिएको हो नि त, बच्चा देखेर यस्तो बिचरा गरिब रहेछ भनेर पठाइदिएको नि, तर यहाँ त खेल भइरहेको छ क्या, यसरी म त अब के भन्न चाहन्छु भने तपाईँहरूले होइन देश विदेशबाट यसरी सहयोग गर्नुहुन्छ, सुपरस्टार मान्नुहुन्छ भने पनि आफूले आँखाले प्रत्यक्ष देखेर या बुझेर ए पैसा पठाइदिनुपर्छ भने पनि कस्तो केस हो के हो, साँच्ची नै बिरामी हो कि, यहाँ चाहिँ मैले धेरैचोटि भनेको छु कि यहाँ चाहिँ बिरामी भएर क्यान्सर भएर होइन अब ब्लड क्यान्सर भएर बेडमा छटपटाएर मर्ने अवस्थामा है रुँ गर गर मेरो ज्यान बचाइदिए हुन्थ्यो भन्ने मान्छेले यहाँ सहयोग पाएका छैनन्, तर यस्ता व्यक्तिहरूले पाइरहेका छन् जसलाई त आवश्यक चाहिँ छैन कि, आवश्यकताभन्दा माथि नै त्यही मान्छेलाई सबैजना जो भाइरल भयो त्यसकै पछाडि कुद्ने त्यसलाई नै सहयोग गर्ने, तर सहयोग पाउनुपर्ने त धेरै छ नि, नेपालमा धेरैजना यस्ता छन् क्या बिरामीहरू बेडमा छटपटिरहेका छन्, मलाई केही गरी सहयोग गर्दै हुन्थ्यो, मेरो बच्चा बाँच्थ्यो कि म बाँच्थेँ कि भन्ने होइन, बेडमा हस्पिटलका बेडमा छटपटिरहेकाहरू धेरै बिरामीहरू छन्, तर त्यस्तामा ध्यान पुग्दैन क्या, कसैको पनि आँखा जाँदैन, तर मिडियामा आएको भरमा र अब 5,000 दिने हजारौँवटा क्यामेरा राखेर अगाडि बोल्न पाइयो भने त मलाई सबैले समाजसेवी भन्छ भने यो झुटो समाजसेवा हो क्या, म चाहिँ भन्छु यो झुटो समाजसेवा, दान भनेको गोप्य दान हुन्छ, गोप्य दान गरेको धर्म पनि लाग्छ, तर यसरी मिडियाबाजी गरेर प्रचारबाजी गरेर र झुटो झुटको ठाउँमा तपाईँहरूले पैसा पठाउनु भएको छ भने तपाईँहरूको पैसा माटोमा मिल्यो क्या, तपाईँहरूलाई केही दान पुण्य केही हुँदैन, त्यो त माटोमा मिल्यो भन्न चाहन्छु, र अर्जुनलाई के भन्न चाहन्छु भने उसलाई कसले अधिकार दियो क्या, एउटा महिलाको इज्जतै हनन हुने गरी विभिन्न लालछना लागेको छ क्या, कहिले कोसँग देखियो अरे, कहिले कोसँग भेटियो, एउटा नारीको चरित्र हत्या गरेर पैसा कमाउने चाहिँ उसलाई कसले दियो अधिकार के, त्यस्ता व्यक्तिलाई चाहिँ जेल हाल्ने कि नहाल्ने, म त भन्छु त्यो अर्जुन एक नम्बरको फ्रड हो, र यो ल्याउने मिडिया होस् या कसले खिचेर भाइरल बनायो त्यो पनि फ्रड हो, जसले आइडिया दियो जस्तो लाग्छ क्या मलाई, यत्तिकै मान्छेलाई आइडिया हुँदैन, आइडिया दियो जस्तो लाग्छ क्या, यस्ता फ्रड गर्नेहरूलाई चाहिँ अब मिडियाले छानेर कारवाही गर्ने कि यस्तैको पछाडि लाग्ने चाहिँ, कुनै कन्टेन्ट पायो भने मैले अस्ति पनि भनेको थिएँ कि कुनै कन्टेन्ट पायो भने दायाँ बायाँ अगाडि पछाडि नसोची त्यसैको पछाडि दौड्यो भने त पछि आफ्नै बदनाम हुन्छ नि त, आफूले गरेको काममा ऊ राम्रो भन्दैनन् कसैले पनि, मिडिया भनेको यस्तो भनेर त्यही भएर मान्छेहरूलाई औँला उठाउँछन् क्या, सत्य तथ्यको पछाडि लागौँ, म चाहिँ यही भन्न चाहन्छु। भनेपछि त्यो दिन चाहिँ जुन दिनदेखि भाइरल हुनुभयो अर्जुनजी, त्यो दिन चाहिँ श्रीमती पनि सँगै रहेको र मिडिया आउँछु भनिसकेपछि उनले जबरजस्ती घर पठाएको भन्ने कुरा बुझ्यो होइन, समग्रमा यही हो हजुर, अब उहाँको बुवाको भनाइअनुसार र न्यायपालिकाले पनि त अब उसलाई न्याय दिन्थ्यो होला नि त, यदि साँच्ची नै पीडित भइदिएको भए एउटा आई मैले बच्चै छोडेर गएर ऊ त्यत्तिकै साँच्ची नै पीडित भएको भए त्यो न्यायपालिकाले पनि न्याय दिन्थ्यो, न बाल विवाहको केस हुन्थ्यो, न विभिन्न तरिक गर्ने बेलामा बाल विवाह गर्ने, अनि अहिले एउटाले उक्साको भरमा भाइरल हुने पैसाको बर्सात हुन थालेपछि आफूले आफूलाई सलमान खान शाहरुख खान सम्झेर होइन, अब त त्यस्ता लक्ष्मी त हजारौँ आउँछन् भनेर विभिन्न उसको इज्जतमाथि लालछना लाउने, देश विदेशमा बस्ने या कमेन्ट गर्नेहरूले पनि त्यही महिलालाई
घोचेका छन् टर्चर दिएका छन् तर वास्तविक कुरा त के हो भनेर बुझेका छैनन् नि त त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने सत्य तथ्य बुझ्नुहोस् यसरी बनाइएको रहेछ नि त फेक अर्जुनको केसमा पनि यसरी फेक बनाइरहँदाखेरि अब चाहिँ सोचेर विचार गरेर मात्र कमेन्ट गर्ने हो कि होइन पैसा पठाउने हो कि त्यो चाहिँ विचार गरेर मात्र गर्ने गर्नुहोस् तपाईँहरू पनि चेतनशील हुनुहुन्छ सबैजना चेतनशील छौँ तर विवेक चेतनाको प्रयोग गरौँ भन्न चाहन्छु म चाहिँ हस् थ्याङ्क यू सविताजी यो टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद